दर्शकबिन कार्यक्रम मर्निङ मिक्समा पुनः स्वागत छ। यसभन्दा अगाडि हामीले मौसम सम्बन्धी जानकारी गरायौँ, पत्रपत्रिकामा आएका समाचारमूलक सामग्रीको चर्चा परिचर्चा पनि गऱ्यौँ र 7 बजेको समाचार केन्द्रीय स्टुडियोबाट प्रसारण हुने 7 बजेको समाचार पनि हामीले प्रसारण गऱ्यौँ। अब भने पालो भएको छ टिटकको। टिटकमा हामीले समाजमा योगदान पुर्याउनु भएका विशिष्ट व्यक्तित्वहरूको जीवनशैली के कसरी यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्म के कस्तो अवस्थामा कसरी चाहिँ जीवन सङ्घर्षका कुराहरू चाहिँ हामीले कोट्याउने प्रयास गर्छौँ। यो सँगसँगै हामीसँग यो जीवनशैलीका कुराहरू कोट्याउने क्रममा आज हामीसँग नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली हुनुहुन्छ। उहाँलाई आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? यो पछिल्लो समय खासमा अब यो हजुरको अब दसैँ सँगसँगै अब हामी खास गरेर यो लकडाउन पश्चात अलिकति व्यापारको चमक अलि बढिरहेको अवस्था थियो र यो अवस्थामा खास गरेर व्यवसाय कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा पर्सनल्ली चाहिँ लाग्ने अब सङ्घका एक्टिभिटिजहरूमा चाहिँ अलिकति सक्रिय हुने काम भएको छ। सो मैले अहिले सुरुवाती हाम्रो कार्यक्रमको सेगमेन्ट अनुसार थोरै हजुरको जीवनशैलीकै बारेमा चाहिँ अलि बढी चर्चा परिचर्चा गर्छौँ र अहिले यो व्यावसायिक यात्राको पनि त्यस पछाडि मात्रै चर्चा गर्ने सोध्ने प्रयास गर्नेछु, कुरा निकाल्ने प्रयास गर्नेछु। सो बिहान कति बजे उठ्नुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ? नर्मल्ली म 6 बजे बिहान चाहिँ हरेक दिन 6 बजे उठिन्छ सेड्युलमा। अब अलि पहिला मेरो चाहिँ नर्मल्ली ड्युटी चाहिँ अब एक्सर्साइजमा हुन्थ्यो। पछिल्लो समय यो तपाईँको कोरोनाको सङ्क्रमण भत्तै बढेदेखि चाहिँ अब एक्सर्साइज चाहिँ अलिक कम भएको छ। अहिले चाहिँ 6 बजे उठिन्छ, नुहाइधुवाइ गरेर त्यसपछि आफ्नो नियमित काममा चाहिँ जस्तो दिन बिहानी भनेको बिहानी गर्ने क्रियाकलापले नै दिनको सुरुवात हुन्छ भनिन्छ। जस्तो बिहान सकारात्मक तरिकाले उठ्यो, सकारात्मक कामहरू गरियो भने दिनभरि त्यो सुखमय अनि सुन्दर हुन्छ भनिन्छ। जस्तो त्यो भएन, यदि बिहान नै अलि तनावको अवस्था भयो भने दिउँसो यसलाई कतिको मान्नुहुन्छ यहाँले, कतिको लिनुहुन्छ त्यसलाई चाहिँ? होइन, स्वाभाविक पनि हो एउटा त। अब हामीले बिहान सुरुवात गर्दा नै हामीले मुड फ्रेस भएर चाहिँ नियमित कामहरूमा फर्किन सक्यौँ भने दिनभरिको ह्याङ्गिङ हुन्छ त्यो प्रब्लम चाहिँ वास्तवमै हो। तपाईँले भनेको कुरा सत्य हो। तथापि के हो त भने म कर्ममा विश्वास गर्छु बढी। अब अलिकति बढी कामलाई अलिकति बढी नै विश्वास गर्छु। कर्म गर्नुपर्छ, कर्मअनुसारकै फल मिल्ने हो भन्ने विश्वास गर्छु बढी। तर पनि अब के हो भने मेन्टल्ली फ्री हुनु पर्यो। बिहान उठ्दाखेरि चाहिँ उठिसकेपछि तपाईँ जसरी फ्रेस हुनुहुन्छ, फ्रेस भइसकेपछि मेन्टल्ली फ्री भएपछि हामी दिनभरिका कामहरूको योजना बनाउनलाई सजिलो हुन्छ, अन्य कामहरू गर्नलाई पनि सजिलो हुन्छ। के हो भने मान्छेले एउटा प्लानिङै गर्ने त हो नि, होइन? प्री प्लान हामीले गर्न सक्ने एउटा हामीले चाहिँ थिङ्किङ अलिकति ब्रोड बनाएर राखियो भने बिहानैदेखि दिउँसो नयाँ योजनाहरू बनाउन सजिलो हुन्छ। त्यस कारणले पनि त्यसलाई सहज हुन्छ भन्ने लाग्छ। तर कामै हो हेर्नुहोस् मुख्य कुरा त। जस्तो बिहानी अब आफूले गर्ने व्यायामहरू यो सकाइसकेपछि दिनको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ? के कुराले चाहिँ व्यायामहरू सिद्धिसकेपछि नियमित अब नुहाइधुवाइ गरेर हिँडिसकेपछि अब 8 बजे हाम्रो चाहिँ नर्मल्ली सामान्य ब्रेकफास्ट लिएर हामी अब मेरो रिटेल सप पनि छ, रिटेल सपमा जाने 10 बजेसम्म सर रिटेल सप हेर्ने। अनि त्यसपछि स्टाफहरू आउँछन्। स्टाफहरू आइसकेपछि अनि त्यसपछि अन्य मेरो कम्पनीको, मेरो प्राइभेट कम्पनीको डिलरसिपको कामहरू के छ त्यो हेर्ने। अनि दैनिक रूपमा अब सङ्घमा, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा सचिवालय प्रमुखमा भएको कारणले सङ्घको चाहिँ सबै एक्टिभिटिजहरूमा चाहिँ मेरो कतै न कतै चाहिँ दैनिक जोडिनु पर्ने भएको कारणले दिनमा एउटा समय निकालेर सङ्घमा जाने। अनि आफ्नो फेरि मुख्य त फेरि के हो त भने यतातिर बिजनेस नै हो, बिजनेसलाई मुख्य प्रायोरिटी दिने र यतातिर सोसियल काम जुन छ सामाजिक कामहरू र सङ्घको कामहरूलाई पनि हरेक दिन अब एउटा टाइम ठ्याक्कै यो टाइम भन्ने हुँदैन, तर एउटा टाइम ठ्याक्क निकाल्ने र त्यसअनुसार प्लानिङ गरेर जाने। जस्तो यहाँले भनिराख्नु भएको छ म यता पनि टाइम निकाल्छु र आफ्नो व्यवसायलाई पनि मैले निरन्तरता दिइराखेको छु, त्यो कामहरू गरिराखेको छु भनेर। त्यसमा समय व्यवस्थापन कसरी गर्नुहुन्छ? समय व्यवस्थापनमा केही कठिनाइहरू छन् या के छ? कसरी व्यवस्थापन गर्नुहुन्छ? अलिकति समस्या त छ हेर्नुहोस्, समस्या हुन्छ, स्वाभाविक पनि हो। समस्या अब टाइमको म्यानेज गर्नलाई एक त व्यवसायको एउटा टाइम हुँदैन। फेरि यो जब गर्ने जागिर गर्नेहरूले बिहान 10 to 5 गर्ने, त्यसपछि फ्री भन्ने हुन्छ, त्यो हुँदैन व्यवसायमा। अब व्यवसाय गर्ने भएको कारणले हामीले चाहिँ
दिनभरिको टाइम सेड्युल यसो यसो बनाएछ भनेर चाहिँ गऱ्यो। आज चाहिँ पेमेन्टको सेड्युल के हो, आज कलेक्सनको सेड्युल के हो, आज कम्पनीलाई चाहिँ तपाईँको अर्डर पठाउनु पर्ने के हो, सबै प्लानिङहरू दिनमा हुने भए त्यसमध्येको एउटा समय निकाल्नुपर्छ। हामीले समय निकालेर अब सङ्घको काममा अन्य अन्य कामहरू पनि छन्। म त धेरै ठाउँमा जोइन छु फेरि, त्योभन्दा बाहेक पनि अब नेपालगञ्ज इलेक्ट्रोनिक्स एसोसिएसन भन्ने इलेक्ट्रोनिक्स व्यापारीहरूको छाता सङ्गठन हो, त्यसको अध्यक्ष छु। नेपाल मोबाइल वितरक सङ्घ भन्ने छ तपाईँको चाहिँ, यो केन्द्रीय उपाध्यक्ष छु। अब सबै ठाउँहरूमा कता कता अब त्यही भएर दिनभरि हेर्नुहोस् लाग्छ मलाई कस्तो भने म ससुराल गएको थिएँ, हाम्रो प्युठान मेरो ससुराल। म बिहान साँझ चाहिँ 8-9 बजीतिर त्यहाँ सुतिसक्ने के, तर हामी 10 बजेसम्म मेरो व्यावसायिक प्रतिष्ठानमै हुन्छ। हामी 11 बजे 11:30 बजे मात्रै सुताइ हुन्छ साँझ चाहिँ। त्यस कारणले टाइम म्यानेज गर्न कतै न कतै गाह्रो त छ, तर पनि म्यानेज गर्नुपर्छ। फेरि कसरी सम्भव भयो यति धेरै अब यो उसमा आबद्ध भइराख्दाखेरि? त्यो सम्भव चाहिँ कसरी भयो? अब यो 2-3वटा कुरा छन् हेर्नुहोस्। एउटा कुरा त के छ भने अब ड्युटी दिएर काम गर्नु पर्दैन सोसियल सेक्टरमा। तपाईँले चाहिँ मलाई यति बजे यस्तो टाइममा तपाईँ जानै पर्छ भन्ने चाहिँ हुँदैन। सोसियल काम भनेको टाइम निकाल्ने हो। आज दिनभरिमा मेरो चाहिँ 12-1 बजेसम्म यो काम छ भने 2 देखि 3 बजेसम्म, 3 देखि 4 बजेसम्म म यहाँ जान्छु, यो सेड्युलमा चाहिँ हिँड्छु भनेर प्लानिङ गराउनु पर्यो पहिला चाहिँ। त्यो भयो भने चाहिँ असम्भव छैन। फेरि अब एकदम चाहिँ ड्युटी दिएरै जबिस्ट जस्तो भएर अथवा कर्मचारी जस्तो भएर हिँड्ने भए गाह्रो हुन्थ्यो नै। तर यसमा चाहिँ के हो भने मुख्य व्यावसायिक प्रतिष्ठान, त्यसपछि अब अझ मेरो त अहिले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, त्यसमा पनि अब सचिवालयका सबै कामहरू दिनमा चाहिँ चेकमा साइनदेखि लिएर चाहिँ अन्य अन्य कामहरू पनि अब कुनै चाहिँ परिहाल्यो, स्टेटमेन्ट निकाल्नेदेखि लिएर सबै कुराहरूलाई चाहिँ अलिकति हेर्नुपर्ने भएको कारणले त्यहाँ अलिक बढी समय दिनुपर्छ। मैले त्यो दिइरहेको छु अहिले चाहिँ। सो त्यो टाइम म्यानेजमेन्ट भइराखेको छ भनौँ? भइराखेको छ, हुनुपर्छ। सो यो मैले अब थोरै व्यक्तिगत कुरा नै अहिले कोट्याउने प्रयास गरिरहेको छु। यहाँको जन्म कता भयो अनि अहिले त कर्मथलो त यता भएको छ कि यहीँ हुर्किनु भयो? यो एकदम तपाईँले राखेका प्रश्न छ जुन यो हाम्रो बुवा 2010 सालमा बाँकी जिल्ला प्रवेश गर्नुभएको। 2010 साल भनेको विक्रम सम्वत 2010 साल हो। सल्यान हो हाम्रो चाहिँ खास पुर्ख्यौली घर चाहिँ। 2010 सालमा यहाँ आएर अब खेतहरू जग्गाहरू किनिसकेपछि आउने जाने क्रम चाहिँ अब हुन्थ्यो, कहिले पहाड कहिले तराई, कहिले पहाड कहिले तराई भन्दै गर्दा अब ठ्याक्कै अब जन्मिनै चाहिँ म अब सल्यानमा जन्मिएको हो। तर के भने अब आउने जाने भइरहेको कारणले अब जन्मिएको 2-4 महिना 10 महिनामा फेरि यता फेरि उता फेरि यता फेरि उता भन्दाखेरि खास मलाई धेरै कुरा यहीँको थाहा छ, बाँकी जिल्लाकै थाहा छ। म यहाँकै सबै एक्टिभिटिजहरूमा संलग्न छु पहिलेदेखि नै। तर हाम्रो ओरिजिन पुर्खाहरूको घर चाहिँ सल्यान हो। त्यो पुर्खालाई सम्झिँदाखेरि, त्यो पुर्ख्यौली घरलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? यो अब हेर्नुहोस् हाम्रो पहिलादेखि नै हामीहरूको अब नर्मल्ली अधिकतम नेपालीहरूको पुरानो व्यवसाय होइन, पुरानो हामी कृषिमै चाहिँ निर्भर थियौँ। कृषि पनि व्यावसायिक कृषि होइन कि, नर्मल्ली के भने अब खेतीपाती गर्ने, अब धान मकैदेखि लिएर उत्पादन गर्ने, भैँसीहरू पालेको हुने, थुप्रै भैँसीहरू तपाईँकोबाट उत्पादन भएको घिउहरू हाम्रो बुवाहरूले, हाम्रो बाजेहरूले त्यहीँबाट सल्यानबाट पनि घिउ बेच्न नेपाल नै आउने। अहिलेको तपाईँको त्रिभुवन चोक छ, त्यो त्रिभुवन चोकमा आएर चाहिँ तपाईँले चाहिँ बेच्ने, यहाँ चाहिँ बेचेर यहाँबाट नुनहरू, त्यसपछि गएर अन्य लत्ता कपडाहरू यहाँबाट लिएर जाने चाहिँ त्यति बेलाको पनि सिस्टम थियो। याद छ यहाँलाई? म त्यो त थाहा पाउँदिनँ, तर मेरो बुवाहरूले त्यो भन्नुहुन्छ मलाई चाहिँ। अब हामी चाहिँ पहाडबाट यहाँ आउँदा चाहिँ नर्मल्ली गाडीहरू चलेका थिए, भनेको केही हिँड्न परे पनि गाडीहरू चलेका थिए, गाडीमा चढेरै हामी आएको हो खास त यहाँ चाहिँ आउँदा, तराई आउँदा त्यसरी नै। तर हाम्रो बुवाहरूले त त्यो गाडी पनि नपाउनु भएको हो त्यति बेला त। तपाईँको त्यो कल्पना वास्तवमा बुवाले भन्नुहुन्छ, मेरो बुवाप्रति एकदम सम्मान गर्छु म चाहिँ। उहाँले भन्नुहुन्छ कि अब हामी त्यहाँबाट यहाँ 3 दिन लगातार तपाईँको चाहिँ नि हिँडेर, एकदम वयस्क मान्छेले 3 दिन हिँडेर यहाँबाट त्यहाँबाट यहाँ गर्ने सिस्टम थियो। त्यति बेला चाहिँ औलोको कारणले गर्दा तराईमा झर्ने मान्छेहरू अत्यन्तै न्यून हुन्थे र त्यो न्यून भएको कारणले चाहिँ आएका मान्छेहरू पनि कतिपय मान्छेहरू चाहिँ यहीँ
औलोको कारणले गर्दा मृत्युवरण गरेर चाहिँ घर फर्किनु पर्थ्यो अरू मान्छेहरू, त्यस्तो समय थियो त्यति बेलाको। तथापि अब त्यो क्रम त फेरि के त भने नुन नभएर भान्सा चल्दैन थियो, लत्ता कपडा नभएर चाहिँ तपाईँ घर चल्दैन थियो होइन। यावत कुराहरू अन्न पानीहरू सबै अन्नहरू चाहिँ उता भए पनि अनाजहरू भए पनि बाँकी चिजहरू त सबै चाहिँ यतैबाट लिएर जानुपर्ने अवस्था होइन। हो त्यतिखेरको अलि त्यो अवस्था अप्ठ्यारै अवस्था थियो जुन यातायातका साधन नपुग्दाखेरि। थोडा तपाईँलाई बाल्यकालतर्फ फर्काउन चाहे, बाल्यकाललाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? मेरो त बाल्यकालदेखि नै हेर्नुहोस्, म त धेरै स्ट्रगल, म त एकदमै धेरै मेहनत दुःख परिश्रम एकदम धेरै चाहिँ तपाईँको पीडाबाट मेरो जीवन वास्तवमै बाल्यकालदेखि नै त्यसरी चल्दै आएको हो। म त धेरै कर्ममा, त्यही भएर मैले तपाईँलाई सुरुमा भनेको थिएँ म एकदम धेरै कर्ममा विश्वास गर्छु। अब म त धेरै सङ्घर्ष गरेर आएको छु। केही पीडाहरू ती सङ्घर्षका कुराहरू सुनाउन मिल्छ? म त हेर्नुहोस् अब नर्मल्ली म अहिले यो अवस्थामा पुग्दा मेरो छोरा 12 वर्षको छ होइन। मेरो छोरा 12 वर्षको छोराले घरमा खाना कसरी पकाउने भन्ने पनि थाहा छैन उनलाई होइन। अब यो दुध केबाट आउँछ भन्ने पनि थाहा हुँदैन। तराईमा बसेकाहरूको त एउटा समस्या छ नि त होइन, दुध भैँसीले दिन्छ गाईले दिन्छ भन्ने त्यो। तर म त्यति बेला, म 10 वर्षको बेला 9 वर्षको बेलामा घरमा गाई दुने भैँसी दुने मैले गरेको। हेर्नुहोस्, मलाई एकदम प्रत्यक्ष म फिलिङ अहिले पनि मलाई कल्पना गर्छु, लाग्छ, मैले सम्झिन्छु, मेरो अहिलेको फ्यामिली सम्झिन्छु होइन। त्यति बेला म चाहिँ तपाईँको गाई भैँसी दुनेदेखि लिएर काठ दाउराहरू गर्ने सबै कामहरू मैले गर्थेँ। त्यति बेलादेखिको मलाई चाहिँ ऊ छ। त्योभन्दा अलि माथि आउँदाखेरि के भयो भने यो व्यावसायिक, म व्यवसायमै आउने भन्ने हिसाबले पनि त्यो त कतै भाग्यमा विश्वास गर्नेहरूले त्यो भएर पनि होला, मेरो घरमा उत्पादन भएका चिजहरू मैले आफै बेच्न जान्थेँ। मैले साइकलमा लिएर आफै कोलपुर ल्याएर चाहिँ बेच्थेँ। जस्तो मेरो घर यहीँ अहिले पहिलेको चाहिँ त साबीको 9 बस्ता गाविस वार्ड नम्बर 8 बनियाबार भन्ने ठाउँमा हो, जहाँ यो सडकसँगै जोडिएको छ। हाल बैजनाथ 4 भन्ने छ, त्यहाँबाट चाहिँ मैले घरमा उत्पादन भएका कृषिजन्य चिजहरू जस्तो तरकारीहरू, दुध हुन्थ्यो, दही हुन्थ्यो, त्यो मैले आफैले ल्याएर 14 वर्षको 13 वर्षको उमेरमा पनि साइकलमा हालेर कोलपुरमा बेच्न आउँथेँ। हेर्नुहोस्, म चाहिँ बेच्थेँ। म घरको हिसाबले चाहिँ म मध्यम परिवारको भए तापनि मेरो परिस्थिति अलिक फरक थियो। मेरो घरमा चाहिँ अब मेरो खास चाहिँ अब मेरो 2-3वटा आमाहरू हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ कता म चाहिँ अब अहिले पछिल्लो ठाउँ समयमा आएर एकदम राम्रो भयो होइन। त्यति बेला चाहिँ मैले धेरै दुःख गर्नु पर्यो। मैले तपाईँको 10-10, 20-20 रुपियाँ, तपाईँको मलाई याद छ अहिले पनि के छ भने त्यति बेलामा आएर मैले दही ल्याएर आउँथेँ, बानियाबारबाट दही ल्याएर आउँथेँ। हेर्नुहोस्, साइकलमा खतर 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 गर्दै आउँथ्यो। दही यहाँ आएर मही बनिसक्थ्यो कि, एउटा कल्पना गर्छु म अहिले, मही बनिसक्थ्यो। अनि जहाँ चाहिँ दाइ तपाईँले दही राख्नुहुन्छ भन्थेँ, दही होइन तैँले त मही ल्याएर आछस् भन्थेँ कि। यहाँ चाहिँ 5 रुपियाँ लिटर थियो त्यति बेला, मलाई पनि याद छ। अनि 5 रुपियाँ लिटर थियो त्यति बेला चाहिँ मैले बेच्दाखेरि। अनि 5 रुपियाँ लिटर बेच्न खोज्छु, कहाँ त मोरो चाहिँ तैँले त कहाँ दही चाहिँ ल्याएर आछस्, मही ल्याएर आउँछ दही भनेर बेच्छ, पानी हालेर ल्याएछ भन्थे। त्यो के थियो भने त्यति बेला म चाहिँ आउँदाखेरि साइकलमा आउनुपर्ने कच्ची बाटो होइन। अब त्यो एकदम उतार चढाव हुँदा चाहिँ तपाईँको के भने दही फिटिएर मही जस्तो हुन्थ्यो होइन। अनि 2 रुपियाँ लिटर 3 रुपियाँ लिटर मैले यो एनसिसिएन, तपाईँलाई अहिले पनि याद छ, यहाँ नजिकै एनसिसिएनको आसपासमा अलिकति सानो बजार थियो त्यति बेला, कोलपुर यतातिर भए पनि म त्यतातिर जान्थेँ, बेच्थेँ के। त्यो थियो घरमा काँक्राहरू, लौकाहरू, भिन्डीहरू, बोडीहरू थुप्रै उत्पादन हुन्थ्यो। अनि यहीँ नजिकै ल्याएर मलाई अहिले पनि याद छ, यहाँनिरै एकजना आचार्य हुनुहुन्थ्यो दारी पालेको, यहाँ ठ्याक्कै यहाँ ल्याएर बेच्थेँ। म स्कुल आउँथेँ, बिहान छोडिदिन्थेँ, अनि साँझ चाहिँ तपाईँको पैसा लिएर जान्थेँ कि। ठ्याक्कै तपाईँले मलाई जस्तो मैले पनि केही जुन तपाईँले भनिराख्नु भएको ती कामहरू मैले पनि गरेको छु। ठ्याक्कै मलाई फर्काइदिनु भयो विगततर्फ। मैले पनि हजुरले यसरी भनिराख्दाखेरि म पनि सम्झिरहेको छु झलझली साइकलहरूमा गएको, मैले गरेका ती जहाँसम्म अहिलेसम्म आइसक्दाखेरि पनि धेरै सङ्घर्षहरू गरियो होला, त्यो काम ठ्याक्कै मैले पनि गरेको छु। मलाई पनि त्यो ठ्याक्कै ब्याक फर्काइदिनु भयो तपाईँले। यसरी सम्झिराख्दाखेरि ओहो मैले नि गरेको थिएँ भन्ने चाहिँ मलाई भान भयो अहिले चाहिँ होइन। यसरी पढाइ चाहिँ कसरी कहिलेबाट सुरु गर्नुभयो, कस्तो थियो? खास गरेर अब माध्यमिक तहसम्म तपाईँको अब हाम्रो खास गरेर चाहिँ 1, 2, 3, 4 हुँदै 8सम्म चाहिँ म यहाँ हाम्रो बैजनाथ अहिलेको हालको चाहिँ 3 गाभर भन्ने ठाउँ छ, त्यहाँ पढेको म चाहिँ। 8 भन्दा पछि चाहिँ त्यहाँ क्लासहरू थिएन, अनि म कोलपुर नै
9 र 10 यहाँ चाहिँ गरियो। त्यसपछि अबबाट चाहिँ त्यही मलाई स्ट्रगलको चाहिँ कुरा गर्छु म चाहिँ। एकदमै 9 र 10 मैले यहाँ एसएलसी पास गरिसकेपछि हाम्रो गाउँमा 2 जना मात्रै पास भएको थियौँ एसएलसीमा चाहिँ, एकजना अर्को लेडिज म चाहिँ। त्यसपछि इन्टर पढ्नुपर्ने भयो। इन्टर पढ्दाखेरि चाहिँ त्यति बेला +2 एकदम कम मात्रामा थियो, +2 चाहिँ थिएन क्लासहरू। अब बोर्डिङ स्कुलहरूमा त्यस्तो हुन्थ्यो। म चाहिँ नेपालगञ्ज बानियाभारबाट नेपालगञ्ज म 2 वर्ष साइकलमा गएको छु। हेर्नुहोस्, नेपालगञ्ज बानियाभारबाट नेपालगञ्ज 21 किलोमिटर थियो। 21 धम्बोजीबाट चाहिँ उता 6 किलोमिटर छ महेन्द्रबाबु क्याम्पस। फर्स्ट इयर र सेकेन्ड इयरमा नितान्त साइकलमा हरेक दिन बिहान 8 बजी हिँड्थेँ, 10 बजे पुग्थेँ। 10 बजीदेखि 2 बजीसम्म क्लास हुन्थ्यो। 2 बजी सिद्ध्याउँथेँ अनि म आउँथेँ। बिपी चोकमा आएर एउटा तपाईँ लामा मोमो सेन्टर भन्ने थियो त्यति बेला, अहिले त्यो ठ्याक्कै देखिरहेको छैन मैले। त्यहाँ आएर 5 रुपियाँ प्लेट चाहिँ त मोमो हुन्थ्यो, मैले हाफ प्लेट खान्थेँ कि त्यहाँ चाहिँ आएर। अनि त्यसरी मेरो जीवन मतलब म इन्टर फर्स्ट इयर र सेकेन्ड इयर त्यसरी भयो। सेकेन्ड इयर पढ्दा पढ्दै मैले अब जागिर एउटा अपर्च्युनिटी आएको थियो, जागिर मैले दिएँ। प्रतिस्पर्धामा 300 जनाको हराइमा हुनुहुन्थ्यो। प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा भएर सेलेक्ट भयो। पहिलो जागिर नै मैले जागिर खाएँ। प्रोपब्लिक भन्ने चाहिँ तपाईँको यो नेसनल लेभलको चाहिँ एन्टी करप्सन मुभमेन्टमा लाग्ने एउटा एनजिओ थियो, भ्रष्टाचार विरुद्ध नागरिक समाज परियोजना भन्ने थियो। यो डिएफआइडीको चाहिँ डोनेसनमा प्रोग्राम थियो त्यो चाहिँ। त्यसमा मेरो जागिर भयो, 4 वर्ष जागिर खाइयो हेर्नुहोस् त्यहाँ चाहिँ। अनि त्यसपछि त्यसरी नै सहज भयो होला नि। त्यसपछि धेरै सहज भयो, धेरै सहज भयो। त्यति बेला मलाई कल्पना गर्छु 7,500 रुपियाँ तलब थियो त्यति बेला कि। एनजिओहरूको हेर्नुहोस् यो के हो भने गैर सरकारी संस्थाहरूमा जागिर खाँदा जागिर गर्नेहरूको पनि सरकारी अधिकृतको तलब त्यति थियो होइन, मेरो चाहिँ थियो त्यति बेला। अनि धेरै सहज भयो। त्यसले मलाई एउटा चाहिँ खुट्किलो पार गर्नलाई चाहिँ कति सालको कुरा हो यो चाहिँ? यो 58, 60 तिरको हो चाहिँ। यो एकदमै चाहिँ त्यो राज्य एकातिरबाट द्वन्द्वमा एकदम चाहिँ गइरहेको होइन। अब एकातर्फ विद्रोही पक्ष, एकातिर राज्य पक्ष होइन। ती पनि मैले धेरै भोगेको छु। हेर्नुहोस्, हिँड्दा हिँड्दै तपाईँको चाहिँ म हिँडेर पढेर के हुन्थ्यो भने साइकलको अगाडि क्यारेल हुन्थ्यो। अगाडि क्यारेलमा चाहिँ म्याथमेटिक्सका चाहिँ उहरू चाहिँ तपाईँको सूत्रहरू घोक्नलाई अगाडि राखेर म चाहिँ घोक्दै हिँडेको हुन्थेँ। अब पछाडिबाट चाहिँ यस्तो एकदम राम्रा गाडीहरू हुन्थ्यो नि त्यति बेला, सेनाका गाडीहरू। अनि सेनाले चाहिँ आएको थाहै नहुने कि आएर म बाटै हिँडिरहेको हुन्थेँ। चाहिँ एक दिन मलाई यस्तो भयो, ठ्याक्कै चाहिँ सडक नजिकै चाहिँ म हिँडिरहेको थिएँ, आफ्नै धुनमा थिएँ। आएर ठ्याक्कै रोकेर चाहिँ लात हानेर चाहिँ मलाई होइन, म त्यो एकदम कल्पना अहिले चाहिँ लाग्छ म चाहिँ यो के हो भन्ने पनि लाग्छ कति बेला होइन। म आफ्नै धुनमा एउटा बच्चा थिएँ भने 9-10मा पढ्थेँ त्यति बेला, एउटा बालक नै थिएँ। त्यति बेला चाहिँ म घोकेर हिँडिरहेको हुन्थेँ। अनि एक दिन आएर सेनाले ठ्याक्कै गाडी रोके पनि थाहा पाएन मैले, मलाई लात ल्यानेर तल चाहिँ तपाईँको त्यो सडकदेखि तल त्यो विश्राम गाडीहरू पानी थिए, च्याम्म गयो यसो हेरेको त गाडी सेनाको रहेछ। अनि हजुर सर भन्ने मैले चाहिँ कहाँ गरेको सर म पढेर आएँ भने त्यति भन्यो, ऊ गइहाल्यो कि त्यसपछि केही पनि गरेनन्। त्यति भयो। अब त्यो एकदम छैन त्यो त हेर्नुहोस् त्यति बेलाको रिजनै थिएन। गाउँमा चाहिँ तपाईँको एकचोटि हामीहरूका घरहरूमा काठ राखेको हुने होइन, घर बनाउनलाई चाहिँ अब सञ्चित गरेर राखिन्थ्यो नि त। आज एउटा काठ हो अनि आतङ्कित गर्दै चाहिँ सेनाहरूले चाहिँ तपाईँको छापा मार्दै गाउँमा हिँड्यो। अनि मैले एउटा त्यति बेला पत्रकारिता मेरो फेरि त्यो सँगसँगै फेरि पत्रकारिता पनि जोडियो कि। पत्रकारितामा मेरो चाहिँ 60 सालबाट चाहिँ मैले पत्रकारिता पनि गरेको थिएँ। एउटा न्युज लेखेँ, नेपाली सेनाद्वारा गाउँमा आतङ्क भनेर न्युज लेखेँ। मलाई त्यही न्युज लेखेकै भरमा ट्याब्ब समाएर यहाँ यो अहिले तपाईँको यहाँनिरै प्रहरी के अरे ट्राफिक प्रहरी बसेको छ, त्यहाँ नेपाली सेना बस्थ्यो। एक दिनभरि ल्याएर चाहिँ राख्यो। तर मैले चाहिँ त्यहाँ मलाई त्यो एकदम यातना दिने ठोक्ने केही पनि भएन। उनीहरूले हामी भने चिन्नु भएको थियो नि तपाईँले, के हुनसक्छ परिस्थिति तपाईँलाई थाहा छ, तपाईँले जे पाए त्यो लेखिदिने। अनि मैले के लेखाएको छु, तपाईँहरू गएर गाउँमा घर घरमा भएका चाहिँ काठहरू तपाईँको चाहिँ निकालेर चाहिँ ल्याउनु भएको छ। अब यसमै चाहिँ तपाईँले चाहिँ मैले लेखेँ त्यही हो, त्योभन्दा बाहेक त अरू केही लेखा होइन। हेर्नुहोस् अब शब्दमा आतङ्कित बनाउने शब्द, अब मान्छेहरू चाहिँ साफ तराई नेपाली सेना त्यति बेला द्वन्द्वको समयमा त्यही पनि गाउँमा आएर चाहिँ तपाईँको चाहिँ बन्दुक राखेर घरमा भएका काठहरू चाहिँ तपाईँको लिएर जान लागेको भने त आतङ्कित बनाउने होइन भनेर मैले डिबेट गर्थेँ। तर उहाँहरूले हेर्नुहोस् बचेर हिँड्ने हो भने सजिलो तरिकाले हिँड्नुहोस् तपाईँ
यस्तो बाङ्गा कुरा नगर्नुहोस् भन्ने उहाँहरूले भन्नुहुन्थ्यो। एक दिनभरि भात खाएर चाहिँ त्यहाँबाट निस्क्यो। अब यो यस्ता चाहिँ थुप्रै छ नि। त्यति बेला त एकदमै बाहिर निस्किनै सक्ने अवस्था पनि थिएन। कस्तो अझ ग्रामीण भेगरमा गाउँतिर अझ बढी यो अब त्यति बेलाको तत्कालीन माओवादीहरूले पनि त्यस्तै दुःख दिइराखेको थियो। अनि फेरि कहिलेकाहीँ अब त्यो गस्तीमा सेनाहरू जाँदाखेरि पनि अझ धेरै त्यो दुःखहरू चाहिँ कतिको भोग्नुभयो यहाँले जस्तो त्यहाँ बसिराख्दाखेरि? त्यस्तो अब हामीलाई माओवादी पक्षबाट त्यो हाम्रो गाउँमा चाहिँ खासै त्यति चाहिँ भएन। हेर्नुहोस् त्यहाँ चाहिँ अब सम्भवतः गाउँमा ठुलो एक्टिभिटिज हुन नपाएर फेरि चिसा पनि ब्यारेक नजिकै भएको कारणले अब फेरि त्यो 10-10 मिनटमा गाडीहरू हुर्केर हिँड्थ्यो कि सेनाका। अब त्यति सम्भावना थिएन। विद्रोही पक्ष आएर तुरुन्तै खुल्लमखुल्ला यस्तो गरिहाल्ने, त्यो यातना दिइहाल्ने या चाहिँ केही गरिहाल्ने भन्ने अवस्था थिएन त्यति बेला चाहिँ। तर सेनाहरूको चाहिँ हुन्थ्यो। सेनाहरू हाम्रै गाउँमा 5-7 जना मान्छे एकदम केही पनि दोष नभएका मान्छेहरूलाई पनि अब लगेर मारे कि डाङडुङ हानेर पुरै मारे। 4-5 जना हामीहरू उमेरकै हाम्रै साथीहरू थिए त्यति बेला, तिनीहरूलाई पनि लगेर मार्यो। उनीहरूको कुनै चाहिँ थिएन। एउटा तपाईँको तिनीहरू के हो भने एकचोटि माओवादीले चाहिँ रक्सी चाहिँ बन्द गर्ने कार्यक्रम भनेर चाहिँ ल्याएका थिए। तिनीहरू त्यसमा हिँडेका रहेछन्। रक्सी बन्द गर्नुपर्छ है गाउँमा चाहिँ भनेर हिँडेका रहेछन्। त्यसैका भरमा लिस्टेड गरेर उनीहरूलाई चाहिँ 5 जना जति हाम्रा साथीहरू चौधरी साथीहरू थिए उनीहरूलाई सेनाले लगेर मार्यो। हामीलाई त्यस्तो टर्चर एकदमै हुने चाहिँ भएन। हेर्नुहोस् हामीलाई अब राज्य पक्षबाट पनि ठुलो टर्चर चाहिँ केही पनि भएन। तर के भने एउटा तराई त थियो नि, फेरि डर थियो, त्रासमा चाहिँ हामी थियौँ एकदमै। त्यतिखेर त कति दिनसम्म त विद्यालय नगएरै घरमै बसेर गर्नुपर्ने। जस्तो म 6 क्लासमा पढ्दाखेरिको कुरा हो। जस्तो अब अलि हामी गाउँमा बस्थ्यौँ त्यतिखेर। अनि माओवादीहरूले त्यति बेला अभियानमा लाने कि के भन्ने एउटा प्रचलन थियो। अनि लान्छ भनेर म 6 क्लासमा पढ्दाखेरि म चाहिँ स्कुल नै नगइकन त्यसपछि एकैचोटि इक्जाम दिन गएको थिएँ कि। अब त्यो एकदम अप्ठ्यारो थियो। अनि त्यसपछि अब चाहिँ गाउँमा चाहिँ बस्नै सकिँदैन कि भनेर हामी रातारात विस्थापन भएको थियौँ क्या त्यहाँबाट। अनि त्यो दिनहरू सम्झिँदाखेरि पनि अहिले त धेरै अब त्यो अवस्थालाई हेर्ने भन्दा धेरै सहज भएको छ नि त। जस्तो यहाँले पनि भोग्नु भएको रहेछ त्यो अवस्थाहरू सुन्दाखेरि धेरै कुराहरू मिल्दोजुल्दो जस्तो देखिराखेको छ होइन। जस्तो अनि पढाइमा कस्तो विद्यार्थी हुनु त यहाँ चाहिँ? अब यस्तो छ हेर्नुहोस्, म त्यति एकदमै क्लासमा टपै गर्ने विद्यार्थी थिइनँ। मेरो अलिकति मेरो के थियो भने मेरो बढी चाहिँ एकदम बढी लगाव, म बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ। स्कुलमा हुने जुनसुकै प्रतियोगिताहरूमा पनि म चाहिँ सहभागी हुन्थेँ, केही न केही भइहाल्थेँ। क्लासमा पढ्नमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड यस्तो नभए पनि अरूमा चाहिँ अब भइहाल्थ्यो। वक्तृत्व कला प्रतियोगितादेखि लिएर हाजिर जवाब प्रतियोगितादेखि लिएर यावत चाहिँ तपाईँको प्रतियोगिताहरू हुन्थे। र खेलकुदमा पनि मेरो अलिक बढी थियो, मेरो चाहिँ अलिक बढी चाहिँ लगाव थियो। यिनीहरूमा मेरो चाहिँ कतै न कतै पोजिसन आइहाल्थ्यो। अतिरिक्त क्रियाकलापमा अलिक बढी चासो राखिन्थ्यो। स्कुलमा पनि सरहरूले पनि मलाई त्यसै हिसाबले चाहिँ यो अलिकति बोल्नमा तगडा छ, बोल्नमा सक्छ भन्ने हिसाबले चाहिँ उनीहरूले मलाई चाहिँ अलिकति बढी प्रमोसन गर्ने। उहाँहरूले चाहिँ मलाई हरेकमा तपाईँ यसमा चाहिँ तिमी यसमा सहभागी हुनुपर्छ है भन्ने अब उहाँहरूले प्रमोसन गर्नुहुन्थ्यो। अब म त्यसमा अलिकति मेरो बढी चासो थियो। अतिरिक्तमा चाहिँ अलिक बढी पहिलेदेखि नै मलाई लिडर हुनुपर्छ, मतलब बोल्न चाहिँ अलिकति हकी स्वभावको, बोल्नमा नडराउने, कसैसँग पनि डिबेट गर्नु पर्यो भने फेस टु फेस डिबेट गर्ने होइन। डिबेट गर्दा चाहिँ समस्या कहाँ हो त्यो ठ्याक्कै पहिले हुने र स्वीकारिहाल्ने। जस्तो मेरो केही गल्ती कमजोरी छ कुरा गर्दै भने होइन मेरो गल्ती भयो भने म होइन यो त स्वीकार्नुपर्छ, यो मेरो चाहिँ कमजोरी हो, यसलाई सुधारेर जानुपर्छ भन्ने खालको मेरो त्यस्तो स्वभाव थियो। मध्यम खालको थिएँ म चाहिँ पढाइमा। त्यसरी अतिरिक्त क्रियाकलापमा जस्तो सरहरूले तपाईँले नै सपोर्ट गरिराख्दाखेरि साथीहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो? जस्तो हुन्छ नि त त्यति बेलाको एउटा उसलाई चाहिँ गऱ्यो हामीलाई चाहिँ गरेन भन्ने टाइपको। त्यो त हुने स्वाभाविक हो। हेर्नुहोस् क्लासमा अब जति भए पनि प्रतिस्पर्धा त स्कुलभरिमा चाहिँ तपाईँको ल आज चाहिँ यो विषयमा तपाईँले वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनुपर्छ भनेपछि क्लासभरिमा मात्रै स्कुलभरिकै यतिजना विद्यार्थीहरू हुन्थे। त्यसमध्येमा चाहिँ अब के भने उत्कृष्ट उनलाई राम्रो हुनु पर्यो होइन, उत्कृष्ट उनलाई राम्रो जानेको हुनु पर्यो। त्यसै हिसाबले नै सरहरूले पनि मूल्याङ्कन गरेर यो बोल्न सक्छ भन्ने हुन्थ्यो। नर्मल्ली के हो भने सँगै हिँड्ने साथीहरूमा एउटा अलिकति माथि जान खोज्दा त अब साथीहरूले अलिकति गाह्रो त मानिहाल्ने कुरा भयो। तर पनि मलाई सहयोगी साथीहरूले त यसमा सहभागी, त यस्तो गर्न सक्छस् है, त यसमा चाहिँ सहभागी हुनुपर्छ भनेर मलाई साथीहरूले पनि हौसला दिनुहुन्थ्यो। त्यतिखेर त्यो अवस्थामा पढिराख्दाखेरि म भोलि गएर के बन्छु होला जस्तो रुचिहरू हुन्छ, इच्छा आकाङ्क्षाहरू हुन्छ, म यो चाहिँ बन्छु है। जस्तो अहिलेका सानो बच्चाहरूलाई सोधा म
प्राय उनीहरूको मुखमा निस्किने रे म पाइलट बन्छु इन्जिनियर बन्छु भने त्यतिखेर तपाईँले चाहिँ के सोच्नु भएको थियो यो बडा चाहिँ इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो तपाईँले मलाई लाग्छ के भने अब सरले चाहिँ आउने क्लासमा एउटा कोही आयो नयाँ मान्छे आयो ल तपाईँको के छ एम के छ के बन्ने अब चाहिँ ठुलो भएर भन्ने त्यो के न कल्पना न चाहिँ सोच न प्लानिङ केही छैन क्या म डक्टर बन्छु म पाइलट बन्छु म इन्जिनियर बन्छु यस्तो बन्छु उस्तो बन्छु भन्ने क्या अलिकति त्यहीलाई नै प्रायोरिटी दिने अब त्यो त्यसका लागि चाहिँ के चाहिन्छ डक्टर बन्नलाई के गर्नुपर्छ है कति चाहिँ तपाईँको हुन्छ होइन पाइलट बन्नलाई के गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन हामीले पनि त्यस्तै हावा तरिकाले चाहिँ म यो भन्छु भन्ने हुन्थ्यो त्यति बेला चाहिँ तथापि त्यो भने जस्तो हुँदो रहेछ अब हामीले पनि त्यस्तो भन्थ्यौँ तर मलाई के लाग्थ्यो भने हेर्नुहोस् अब अलिकति सानैमा त 5-7 क्लासमा पढ्दाखेरि त त्यो कुरा भयो तर अलिकति माथि आइसकेपछि चाहिँ है म त यो लाइनमा चाहिँ भन्दा यो लाइनमा मलाई सुटेबल हुनसक्छ है भन्ने खालको मेरो चाहिँ उ थियो हामी त्यति बेला पनि 58 होल जस्तो लाग्छ मलाई नेपालभरि नै तपाईँको एउटा असल शासन क्लबहरू भनेर चाहिँ तपाईँको केदार खड्काजी हुनुहुन्छ उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ उहाँप्रति सम्मान छ मेरो उहाँले यो अभियान सुरु गर्नुभएको थियो गुड गभर्नेन्सको अभियान सुरु गर्नुभएको थियो त्यसमा हामी पनि आबद्ध भयौँ र त्यति बेलादेखि नै चाहिँ तपाईँको अन्याय अत्याचार गाउँमा हुने अथवा चाहिँ सरकारी कार्यालयमा हुने भ्रष्टाचार लगायतका विषयहरूमा हामी त्यसको विरुद्धमा बोल्थ्यौँ हाम्रो एउटा चाहिँ टिम बनाएका थियौँ गाउँमा चाहिँ त्यो टिम क्लब गठन गरेका थियौँ त्यसमा चाहिँ हामी डटेर चाहिँ तपाईँको चाहिँ नि त्यसमा हामी हिँड्ने गर्थ्यौँ त्यही अनुसार चाहिँ तपाईँको के हो भने त्यही भएर पनि मलाई चाहिँ एन्टी करप्सन मुभमेन्टमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा अभियानमा र असल शासन कायम रहनुपर्छ भन्ने अभियानमा हाम्रो चाहिँ कतै न कतै चाहिँ कन्ट्रिब्युसन रह्यो त्यति बेला हामीले बाँके जिल्लामै वास्तवमै जिल्ला नेटवर्कको हिसाबले चाहिँ पनि बाँके जिल्लामा असल शासन जिल्ला समन्वय समिति भन्ने थियो त्यसमा पनि हामी थियौँ र त्यसले चाहिँ राम्रै गर्यो हेर्नुहोस् नेपाल जस्तो त्यो संस्थामा त्यहाँ आबद्ध भइराख्दाखेरि यहाँले के कस्ता कामहरू गर्नुभयो जस्तो त्यति बेला परिवर्तन ल तपाईँहरूले गरेर चाहिँ यो परिवर्तन भयो भन्ने कामहरू चाहिँ के होइन त्यति बेला त हेर्नुहोस् गाउँमा चाहिँ सामुदायिक वनमा एकदम सामान्य सामुदायिक वनमा काठ तस्करीहरू र आएको आम्दानीहरू पारदर्शी नहुने सधैँ तपाईँको चाहिने गाउँका मान्छेहरूले यसले यति खायो उसले उति खायो भने गर्ने हामी त्यसका विरुद्धमा डटेर लाग्यौँ हेर्नुहोस् पुरै डटेर लाग्यौँ गाउँमा हुने भ्रष्टाचार सामुदायिक वनमा हुने भ्रष्टाचार लगायत हाम्रा आसपासमा भएका सरकारी कार्यालयहरूमा समयमा उपस्थित नहुने कर्मचारीहरूलाई तपाईँको चाहिँ तपाईँ समयमा उपस्थित नहुनु भएकोमा धन्यवाद भन्ने जो समयमा उपस्थित हुनुभएको छ तपाईँलाई समयमा उपस्थित भएर काम चलाउनु भएकोमा धन्यवाद भनेर फुल दिने त्यस्ता अभियानहरू पनि हामीले चलायौँ हाम्रो क्षेत्रमै र बाँके जिल्लामा मेरो त अनुभव हेर्नुहोस् मालपोत कार्यालयमा म यस्तो व्यक्ति हो हाम्रो टिम हो त्यति बेला चाहिँ रङ्गे हात घुस दिँदै गर्दा रङ्गे हात पक्राउ गरेर सिडिओलाई हामीले इन्फर्मेसन गरेको त्यति बेला त्यति ऊर्जा थियो होइन उनलाई चाहिँ तपाईँको न्युज आयो उनलाई एउटा जसले चाहिँ लिँदै थिए लेखनदास उनको चाहिँ उनलाई चाहिँ तपाईँको सरकारले केरकार गरेपछि चाहिँ त्यतातिरबाट प्रशासनले उहाँहरूलाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ हामी कारबाही गर्ने निकाय नभए पनि सचेत गराउने कुरा करप्सन गर्नु हुँदैन नेपाली जनताले ल्याएको तपाईँले अटोमेटिक सरकारी कर्मचारी भएर तलब खाइराख्नु भएको छ यो तर तलब खाइरहेको बापत तपाईँले एक्स्ट्रा पैसा लिन पाउनुहुन्न छुट्टै चाहिँ भनेर हामीले अभियान चलायौँ त्यति बेला त हङ्गामा नेपालगञ्जमा हेर्नुहोस् अहिले पनि हाम्रा सहपाठीहरू नमस्कारजीहरू हुनुहुन्छ नमस्कार शाहहरू हुनुहुन्छ यावत थुप्रै हुनुहुन्छ हाम्रा साथीहरू त्यति बेला हामीले बाँके जिल्लामा चाहिँ एउटा किसिमको रौनक दिएको हो जस्तै त्यसरी काम गरिराख्दाखेरि अलि चुनौती पनि त भयो होला नि थुप्रै ठाउँबाट प्रेसर आयो एउटा एकदम बडा तपाईँलाई उ गर्छु एकदम नाम चलेको मान्छे म नाम खोलिनँ तपाईँको बाँकेको अहिले बैजनाथ वडा नम्बर 5 छ क्या जस्तो लाग्छ जी गाउँमा त्यहाँ तपाईँको स्कुलमा चाहिँ व्यापक अनियमितता भएको छ भन्ने कुरा भएपछि मैले चाहिँ त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने प्लानिङ भयो उहाँलाई पनि राखेर जसलाई ब्लेम लगाइएको थियो जसको विषयमा तपाईँको आशंकाहरू उत्पन्न भएका थिए उहाँहरूलाई पनि राखेर पब्लिकलाई राखेर सार्वजनिक सुनवाई गर्ने पब्लिक हियरिङ भनेको सबैभन्दा ट्रान्सपेरेन्टको एउटा चाहिँ तपाईँको पाटो छ भन्ने हामीले त्यति बेला सिकेका थियौँ सार्वजनिक सुनवाई गर्ने अनि त्यति बेला सार्वजनिक सुनवाई गर्ने फाइनल भयो सारा त्यहाँ तयारी भयो त्यसको अघिल्तिर मलाई ठुलो चाहिँ तपाईँको च्यालेन्जको रूपमा चाहिँ कतैबाट पैसाको अफर पनि यहाँ गर्नु हो उहाँहरूले होइन तपाईँहरू यो किन गर्नुहुन्छ बेकारमा के कति गर्नुपर्छ सहयोग हामी गर्छौँ होइन तर के भने यो नगर्नुहोस् भन्ने खालको पनि आयो भने तपाईँ यहीँ हिँड्ने हो नि फेरि हिँड्नु त पर्छ नि
भन्ने खालका च्यालेन्जहरू पनि आयो। तर हामीले त्यस्ता च्यालेन्जलाई सामान्य रूपमा हेर्नु, त्यो जोस थियो, एउटा जाँगर थियो, हाम्रो टिम थियो, हामीसँग चाहिँ तपाईँको यहाँ बाँकी जिल्लामै चाहिँ 500-700 जना त एउटा त्यस्तो झुन्ड थियो, ग्रुप थियो, हामी चाहिँ त्यसरी लिएर हिँडेका थियौँ होइन। एउटा ठाउँमा समस्या भयो भने अर्को ठाउँबाट पुरै चाहिँ तपाईँको आएर समाधान गर्ने कोसिस गर्थ्यौँ। हाम्रो गाउँमै चाहिँ 20-50 जना युवाहरूको चाहिँ टिम गराएका थियौँ। त्यस कारणले यस्ता त आउँथेन, हेर्नुहोस्, आउनलाई स्वाभाविक थियो आउनु पनि, किनभने उहाँहरूले नियमित रूपमा खाइरहेको ठाउँलाई चाहिँ कतै हामीले अवरोध गरिदियो भने त स्वाभाविक हो, उहाँहरूलाई चाहिँ समस्या हुनु, हामीलाई चाहिँ च्यालेन्ज दिने अवसर, हामीलाई वार्निङ दिने थुप्रै आए। तर हामीले त्यसलाई चाहिँ खासै ठुलो मानेनौँ, हिँडिरह्यौँ। त्यो हिँडेको बाटोमा उहाँहरू अवरोध गर्न आए पनि त्यति बेलाको छिचोल्ने अवस्था थियो, हामी छिचोलेर हिँड्यौँ। डर लागेन होइन? यो डर हेर्नुहोस्, त्यति बेला त त्यो हुँदो रहेछ, मलाई त ऊ लाग्छ। हेर्नुहोस्, अहिले सम्झिन्छु म चाहिँ त्यो सबै गर्दा चाहिँ त्यति बेला त्यो उमेर हामीहरूको चाहिँ त्यो उमेर चाहिँ डर त्रास भन्ने कुरा, अब कतै लड्नै भेट्नै परिहाल्यो भने सुरु गरिहाल्ने हामी चाहिँ होइन। त्यो भएको कारणले हामी बढी अलि लिगल्ली चाहिँ कुराहरूमा बढी चाहिँ विश्वास गर्थ्यौँ। त्यस कारणले लिगल पाटोलाई लिएर हिँड्थ्यौँ। त्यस कारणले हामीलाई अन्याय भएको चाहिँ तपाईँको त्यो हामीले रक्सी हाम्रै चाहिँ तपाईँको गाउँमा अचम्म लाग्थ्यो कि एउटा न्युज, मेन न्युज बनाएको त्यति बेला चाहिँ नेपालगञ्जबाट प्रसारण हुने एफएमहरूले सबैले मेन न्युज बनाएको थिए। हामीले रक्सी तपाईँको चाहिँ नि मुक्त चाहिँ गाउँ चाहिँ घोषणा गऱ्यौँ, पुरै मोनिटरिङ गर्ने, बिहान साँझदेखि लिएर बिहानसम्म होइन। कसले त्यो ऊर्जा थियो, त्यो ऊर्जामा तपाईँको मेन न्युज बनेको थियो अनि खुसी लाग्थ्यो। यहाँ एकजना समथिङ खनाल भन्ने हुनुहुन्थ्यो, यहाँको चाहिँ इन्सपेक्टर इलाका प्रहरी कार्यालय, उहाँले ल तपाईँहरूले गर्नुभएको छ ल गर्नुहोस्, मैले पुलिस कति पठाइदिनुपर्छ पठाइदिन्छु भन्नुहुन्थ्यो। तर हामीले पुलिसको सहयोग त्यति बेला ठिक छ आवश्यक परे लिउँला भन्यौँ, लिएनौँ। हामी गाउँमा आफै खटियौँ, रक्सी नबेच्ने है भन्यौँ। रक्सी नबेच्ने भनेपछि कम्प्लिटली चाहिँ हामी केही समयसम्म त्यो चाहिँ हामी काम गर्न सफल भयो। हेर्नुहोस्, त्यसले राम्रो म्यासेज दियो। तर के भने सधैँ अब त्यही सम्भव हुँदो रहेछ। त्यसपछि त्यति चलाएर हाम्रो जीवन पनि नचल्ने, फेरि त्यो समय थियो, त्यो गरियो। त्यसपछि फेरि आफ्नो चाहिँ दैनिक गुजारा कसरी चलाउने होइन, हाम्रो जीवन यति नै त होइन त, फेरि त्योभन्दा बाहेक अरू पनि गर्नुपर्छ भन्दै लाग्दै गर्दा अहिले यहाँ आइपुगेको अवस्था हो। म वैवाहिक जीवनतर्फ प्रवेश गर्न चाहन्छु। सो वैवाहिक जीवनमा चाहिँ यहाँले चाहिँ प्रेम विवाह गर्नुभयो या मागी विवाह? मेरो त एरेन्ज म्यारेज, मागी विवाह। कसरी सम्झिनुहुन्छ त्यो विवाहलाई, त्यतिखेरको अवस्था कहिले गर्नुभएको थियो? त्यो चाहिँ अब कस्तो लाग्दो रहेछ भने, अब जब त्यो खासै म त्यति उमेर भएरै चाहिँ बिहे गरेँ होइन मैले चाहिँ होइन। त्यति बेलाको समयमा 21 वर्षको उमेरमा मैले बिहे गरेको हो। अब त्यति बेला कस्तो छ भने, अब केटी हेर्ने भन्ने भयो, बिहे गर्ने चाहिँ तपाईँको बिहे त गर्ने, बिहे गर्ने, अब लभ म्यारिज छैन, लभ म्यारिजको प्लानिङ छैन, अनि बिहे त गर्नु पर्यो भन्ने भएपछि केटीहरूलाई थुप्रै ठाउँमा गइयो। हेर्नुहोस्, थुप्रै ठाउँमा गइयो, धेरै ठाउँमा, कहिले काहीँ के नमिल्ने, कहिले के नमिल्ने गर्दै गर्दा प्युठानमा गएर चाहिँ हामीले मन पर्यो भनेपछि, केटाकेटीको मन परेपछि चाहिँ बिहे गर्ने निधो भयो। अब त्यो एकदम सामान्य जस्तै लाग्छ मलाई, खासै त्यस्तो एकदमै चाहिँ ऊ पनि भएन, बिहे गर्नु नै थियो होइन, कतै न कतै बिहे गर्नु नै थियो। अब त्यहाँ गइयो, कुरा मिल्यो, ल है त भन्ने भयो, अनि त्यो भएपछि बिहे गर्ने फाइनल भयो। त्यसरी चाहिँ यहाँलाई चाहिँ जस्तो प्रेम विवाह उपयुक्त हुन्छ जस्तो लाग्छ या यो मागी विवाह नै उपयुक्त हुन्छ? के चाहिँ उपयुक्त हुन्छ, ठिक चाहिँ कुन चाहिँ हुन्छ जस्तो लाग्छ? यसमा यस्तो छ, हेर्नुहोस्, यो त्यति बेलाको समयमा चाहिँ अब प्रेम विवाह अलिक कमै हुन्थ्यो। म त अलि पहिले के तपाईँले हेर्नुहुन्छ नि, अलि पहिले त अब जस्तो बाबुआमाले जहाँ दियो, जसलाई बिहा गर्ने भन्यो होइन, बिहे गर्ने, यसलाई चाहिँ पुरुषलाई पनि महिलालाई पनि अथवा केटाकेटी दुवैलाई चाहिँ बुवा आमाले, घरका परिवारले जसलाई भनिदिनु भयो त्यसै नै हुन्थ्यो अलि पहिलेको समयमा। हाम्रा पालोमा पनि फेरि लभ म्यारिजको त फेरि त्यो चर्चा त थियो, फेरि त्यो चाहिँ अब मैले नगर्ने कुरा एउटा रह्यो। त्यति बेला पनि लभ म्यारिजहरू चाहिँ हुन्थ्यो नै त्यति बेला पनि। तर पहिले पनि तपाईँको चाहिँ अब पहाडतिर पनि अब गाउँ मेला गएको, मेलै भगाउने होइन, त्यस्तो सिस्टम थियो नि त। केटीलाई चाहिँ भगाउने अथवा चाहिँ दाउरा घाँस गए बेला, हामीले हिस्ट्री पढ्छौँ नि, दाउरा घाँस गए बेला त्यतैबाट चाहिँ भगाएर केटाले लैजाने, बिहे गर्ने, त्यो सिस्टम त थियो नै त्यति बेलादेखिको। अब यो आफ्नो चाहिँ दृष्टिकोण हेर्नुहोस्, अब मैले चाहिँ मलाई त्यो उपयुक्त लाग्यो, मागी बिहा गरेँ होइन। अब कसैलाई अब चाहिँ अब लभ म्यारिज माया गरेर बिहे गर्ने चाहिँ ठिक हुँदो होला, त्यसमा ठ्याक्कै यस्तो हो जस्तो लाग्दैन मलाई। उपयुक्त जसलाई जस्तो लाग्छ त्यही अनुसार गर्ने बेलालाई चाहिँ। को हुनुहुन्छ परिवारमा चाहिँ, कतिजना? अहिले अब मसँग हामी अहिले परिवारमा मेरो 2टा आमा हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, मेरो श्रीमती, 2टा छोराछोरी, एउटा छोरा एउटा छोरी। एकदम सुन्दर परिवार छ है। कतिको साथ छ यहाँले गरिराख्नु भएको काममा चाहिँ परिवारको?
यो यस्तो हेर्नुहोस्, पहिला हाम्रो चाहिँ के भने व्यापार भन्ने चाहिँ हाम्रो नौलो, हाम्रो फ्यामिलीमै नौलो हो व्यापार गर्ने कुरोमा। बुवाहरूको चिन्ता के हुन्छ भने डुब्लास है भन्ने के जस्तो हुन्छ नि, ऋण लियो। अब अहिले ऋण भनेपछि त सबै चाहिँ पहिले सबै डराउने के होइन। अब ब्याङ्कबाट लोन लिनु पर्यो। अहिले त अब सिस्टमेटिक बिजनेस गर्नलाई त सबै चाहिँ एउटा सिस्टम मिलाउनलाई चाहिँ हामी आफैमा चाहिँ नेपालीहरू, अधिकतम नेपालीहरू पुँजी भएका, आफैमा पैसा भएका मान्छे होइनौँ। हामी कतै न कतै केही न केही जोहो गरेरै गरेको बिजनेस चाहिँ। मेरो पनि एकदमै कम पैसाबाट सुरु गरेको बिजनेस हो, अत्यन्तै कम पैसाबाट बिजनेस सुरु गरियो र पछि चाहिँ बिस्तारै अब ब्याङ्कसँग रिलेसन गराइसकेपछि ब्याङ्कबाट थोरै पैसा ल्याउँदै कमाउँदै केही पैसा ब्याङ्कलाई नाफा दिँदै केही आफूले राख्दै गरियो। त्यस्तै गर्दै गर्दै बिजनेस माथि आएको हो। अब साथ अब बुवाहरूको घरमा चाहिँ अग्रजहरूले चाहिँ अब राम्रो गर्नुपर्छ, राम्रो गर भन्ने त रह्यो नै, तर व्यापारमा चाहिँ त सफल भइहाल्छस् भन्ने उहाँहरूलाई पनि लाग्थेन होला कि, कता लाग्छ मलाई त्यस्तो चाहिँ। अब सफलै हो भन्ने त होइन, तर हामी कोसिसमै छौँ, प्रयासमै छौँ, लागिरहेछौँ। अब जीवन सफल भन्ने पनि त अब कति वर्षपछि चाहिँ गरेर चाहिँ यो रिजल्ट यति प्रपर्टी जोडियो भन्ने चाहिँ क्यालकुलेसन हुन्छ। सफलता केलाई भन्ने भनेर पनि एकिन अब त्यो गर्न सक्ने अवस्था पनि छैन नि त। अब एउटा स्टेप बढ्यो, ल म फेरि अर्कोमा हामी मानवीय चाहना हो अझ बढी गरौँ भन्ने पनि त छैन त। हो नि, अब यो त्यही भएर मानवीय आवश्यकताहरू असीमित हुन्छन् भने चाहिँ त्यही नै हो होइन। अब स्रोत साधन सीमित छ, आवश्यकताहरू असीमित छन्। आज यो गरेँ, हिजो तपाईँको मैले एउटा कल्पना, अब हिजो त्यो तरकारी बेचेर, हिजो त्यो कुखुरा बेचेर, हिजो त्यो दुध बेचेर भने चलेकै थियो जीवन होइन। अब त्यसपछि अलि माथि आइयो, अब यो गर्नुपर्छ भनियो, त्यो पनि गरेर चलेकै थियो। त्योभन्दा पनि होइन यतिले पुग्ने रहन्छ है भनेर अहिले चाहिँ अब यो चाहिँ अहिलेको सिचुएसनमा छौँ, हामी चाहिँ अहिलेको अवस्थामा छौँ। त के हो भने त्यही नै हो। त्यस कारणले अर्थशास्त्रले पनि परिभाषित गरे त्यही हो कि अब हामी जति भयो, हिजो विनोद चौधरी आज त्यत्तिकै विनोद चौधरी भएका होइन, लामो स्ट्रगल फेज छ उनको चाहिँ। त्यही भएर त्यो हामी खोज्दै जाने हो, सम्भावनाहरू खोज्दै जाने हो, त्यसलाई क्याच गर्न कोसिस गर्ने हो। कतिपय क्याच गर्न सक्नुहुन्छ, कतिपय गर्न सक्नुहुन्न। अब त्यसमा अहिलेसम्म हामीले क्याच गर्दै हिँडेका छौँ, भोलि कहाँ पुगिन्छ भन्ने कुरा त्यो काम गर्दै जाँदा चाहिँ त्यो देखिने कुरा हो। तर हामीलाई विश्वास छ अहिले जुन हामी बिजनेसमा लागिरहेका छौँ त्यो बिजनेसले सफलता दिनेछ भन्ने चाहिँ छ, त्यस अनुसार चाहिँ हिँडेका पनि छौँ। जस्तो दुईवटा बच्चा छ, छोरा छ भनेर पनि भन्नुभयो, जस्तो ती छोराहरूले चाहिँ मैले गरेको व्यवसायमा आउन् जस्तो लाग्छ या उनीहरूको चाहना जे छ त्यही अनुसार गरून्, के चाहिँ लाग्छ यहाँलाई? अब यो हेर्नुहोस्, यो त मैले तपाईँलाई अघि सुरुमा के भनेको थिएँ, 12 वर्षको छोरा भयो मेरो चाहिँ। यी सबै कुराहरू मैले 10 वर्ष 9 वर्षमै मेरो धेरै घर परिवार चाहिँ धान्ने खालको काम गर्न सक्थेँ, मैले गरिरहेको थिएँ। अब अहिले चाहिँ यो उमेरका बच्चा बच्चीले, कसैका बच्चा बच्चीले पनि त्यो थाहा पाउने अवस्था छैन। अब नर्मल्ली अब के हो भने अब राम्रै हुन्थ्यो हामीले गरेको बिजनेसलाई चाहिँ सपोर्ट गर्ने हिसाबले छोराछोरीले हामीले यो गर्छौँ भन्ने, उनीहरूको सबभन्दा पहिला त उनीहरूलाई फ्री छोडिदिनुपर्छ। तिमी के गर्न सक्छौ, गर्न त पर्यो, फेरि केही न केही गर्नु पर्यो। कि तिमीले जागिर खानु पर्यो होइन, राम्रो जागिर खानलाई चाहिँ मेहनत गर्न पर्यो। अब कि व्यापार गर्न पर्यो कि के गर्ने, प्लान त हुनै पर्यो तिमीसँग, नगरी सुखै छैन। अब के गर्ने भन्ने कुरा उनीहरूलाई फ्री छोडिदिने र उनीहरूले चाहिँ मलाई यही नै ठिक छ भन्ने लाग्यो, मलाई यसमा सपोर्ट हुन्छ बाबा भनेर उनीहरूले लाग्ने भयो भने त्यसले राम्रै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। थोरै म व्यावसायिक जीवनतिर फर्किन चाहे, कसरी चाहिँ प्रारम्भ भयो यो व्यावसायिक यात्रा? यही गर्छु भन्ने थियो या के थियो? कसरी चाहिँ आजको अवस्थासम्म आइपुग्दासम्म यो यात्रा कसरी प्रारम्भ गर्नुभयो? म त हेर्नुहोस्, अब जब योभन्दा अगाडि सञ्चारकर्मी पनि भन्नुभएको छ, जब म चाहिँ तपाईँको एसएलसी पास भएर इन्टर पढ्दै थिएँ त्यति बेला मैले चाहिँ मेरो घरमा चाहिँ प्रहरीमा चाहिँ आर्मीमा चाहिँ हुनुपर्छ भन्ने म्याक्सिमम प्रेसर थियो त्यति बेला चाहिँ। फेरि अब त्यति बेला सामान्यतया अब हामी गेम सेम खेलिन्थ्यो। म त्यो नेपाल ताइक्वान्डो एसोसिएसन भन्ने छ, ताइक्वान्डो गेमको 2060 सालमा फर्स्ट एन्ड ब्ल्याक बेल्ट मेरो चाहिँ हो। त्यति बेला चाहिँ के थियो भने हामी जस्तो मान्छे गएपछि भइहाल्थ्यो, हेर्नुहोस् होइन, भइहाल्थ्यो। तर मैले नेपालमा त्यो कोसिस गरिनँ। म इन्डियन लाउरेमा इन्डियन आर्मीमा चाहिँ हुनलाई कोसिस गरेँ। यहाँबाट चाहिँ सिलेक्ट भएर पनि म गोरखपुर गएँ होइन, गोरखपुरबाट फालिएँ, फिर्ता भएँ। म चाहिँ मलाई लेखेको थियो व्यवसाय गर्नलाई, मलाई आजभोलि कल्पना गर्छु म चाहिँ। अब त्यति बेला चाहिँ तपाईँको दौडाइ उफ्राइ सबै हाम्रो कम्प्लिट थियो। अब त्यहाँ चाहिँ अलिकति अब के भने त्यहाँ पनि अलिकति केही पावर सावर चाहिन्थ्यो कि या केही चाहिन्थ्यो। हामी चाहिँ 3 जना फालिएका थियौँ, बर्दियाको एकजना साथी, म र रोल्पाको एकजना साथी, 3 जना चाहिँ गोरखपुरबाट रिटर्न भएर आयौँ हामी चाहिँ त्यति बेला। अब
त्यो कोसिस गरेको मैले चाहिँ इन्डियन लाउरे हुनुपर्छ भन्ने कोसिस चाहिँ थियो। तर नेपालमा नेपाल आर्मी प्रहरीहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्थेन कि यो त्यो बेकारमा द्वन्द्व चढाएको छ, मान्छे मर्ने मार्ने एकअर्कालाई होइन, एकदम ठुलो तनाव थियो नि होइन। त्यो त्यति बेलाको अवस्था त अझ जानै सकिने अवस्था एकदम एकदम एकदम। त्यो सँगसँगै अब नेपाल प्रहरीमा असैमा चाहिँ जागिर खोलेको थियो। त्यो असैमा पनि म चाहिँ लगभग लास्टसम्म भएर फेरि चाहिँ रिटर्न भएर चाहिँ म भागेर चाहिँ तपाईँको उता गएको, इन्डिया गएको, त्यस्तो पनि भएको कि। अब त्यो त्यति बेला भइदिया भए भइहालिन्थ्यो होइन, भइदिया भए चाहिँ तपाईँको अहिले अब के हो नेपाल प्रहरीमा भइन्थ्यो होइन। अब तर पनि अब कल्पना गर्दा अहिले लाग्छ मलाई के भने यो समय सोचेको समय त थिएन। तर मेरो भाग्यले त्यति बेला मैले तपाईँलाई अघि नै भने के भनेको थिएँ भने तरकारीहरू होइन घरमा चाहिँ भएका चिजहरू मैले बेच्न ल्याउँथेँ भने कतै यतैतिर तानेको थियो, व्यापारतिरै तानेको थियो कि त होइन। भाग्यले पनि चाहिँ तपाईँ व्यापार गर्नुपर्छ अरूमा हुँदैन भनेर अरूतिर ब्लक गरिदिए पनि हुनसक्छ भन्ने लाग्ने कि यदि भाग्यमा विश्वास गर्ने हो भने। त्यस कारणले त्यति बेलाको समयलाई हेर्दा चाहिँ म यो हुन्छु भन्ने थिएन, तर समयले तान्दै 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 ल्यायो यसरी चाहिँ। जस्तो अहिले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव जस्तो गरिमामय भूमिकामा पनि निर्वाह गरिराख्नु भएको छ, त्यो पदमा पनि हुनुहुन्छ। यसलाई यो भूमिकामा रहँदाखेरि कस्तो महसुस हुन्छ अहिले चाहिँ मैले के गरेँ या गरिनँ के चाहिँ? अब हामी माघको महिनामा गत माघको महिनामा निर्वाचित भयौँ हेर्नुहोस्। निर्वाचित भइसकेपछि ठ्याक्कै 1-1.5 महिनामा हामी प्लानिङ गर्ने तर्खरमा थियौँ। अब चाहिँ यो प्लान बनाउनुपर्छ, सेड्युल वाइज हामीले प्रोग्राम लिएर जानुपर्छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका व्यवसायहरूको हक हितको लागि, उनीहरूको चाहिँ बिजनेस प्रमोसनका लागि हामीले यो प्लान गराउनुपर्छ भनेर हिँडिरहेका थियौँ। ठ्याक्कै लकडाउन भयो चैत्र 10 गते। चैत 10 गतेबाट लकडाउन भएर पुरै ठप्प छ अहिलेसम्म पनि। हामीले ओपनली हृदय खोलेर कार्यक्रम गर्न सकिरहेका छैनौँ केही पनि। तर पनि अब नेपालमा रहेका व्यवसायहरू, बाँकी जिल्लामा रहेका व्यवसायहरू, जिल्ला उद्योग वाणिज्य सङ्घ हो, व्यवसायहरूको हकितमा उनीहरूको समस्यामा हरदम चाहिँ हामी हिँड्ने काम त भइरहेकै छ। त्यो हिँडेका छौँ। हरेक दुःख सुखमा हामी चाहिँ जहाँ समस्या हुन्छ त्यहाँ हामी चाहिँ गएर फेस गर्ने मिलाउने कामहरू गरिरहेकै छौँ। तर अब यो के हो भने हामीले जसरी सोचिरहेका थियौँ हामी यस्तो गर्छौँ भन्ने त्यो गर्न सकिरहेका छैनौँ। जस्तो यो कोरोना महामारीले त अझ व्यवसायहरू अझ ठुलो जोखिममा परेको छ भनेर भने यसमा चाहिँ के भइदिए चाहिँ हुन्थ्यो? जस्तो अहिले ब्याङ्कहरूले पनि अब तनाव दिइराखेको छ भन्ने अवस्था पनि छ, यहाँले यसलाई कसरी लिनुहुन्छ, कसरी चाहिँ अहिले फेस गरिराख्नु भएको छ? कोरोना महामारीले अब हाम्रो मात्रै त रहेन, विश्वमै चाहिँ तपाईँको एउटा किसिमको भयो। नेपालमा देशभरि नै समस्या छ यो चाहिँ। अब भइदिए हुन्थ्यो भनेर त हुँदैन। हेर्नुहोस् हामीले अब जस्तो हुन सक्ने सम्भावितहरू हामीले 12% 15% पनि थियो हामीले ब्याज चाहिँ निरन्तर हाम्रो चाहिँ तपाईँको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले साङ्केतिक रूपमा विरोधहरू सुरुमा फर्स्ट हामीले गर्ने, त्यसपछि अन्य उद्योग वाणिज्य सङ्घहरूले विभिन्न विरोधका कार्यक्रमहरू, ब्याङ्क ब्याजको सवालमा, कर छुटको सवालमा, घरबेटीहरूले तपाईँको घरबाट छुट गर्ने सवालमा हामी निरन्तर रूपमा बोलिरह्यौँ। विभिन्न चाहिँ साङ्केतिक विरोधहरू गरिरह्यौँ। तत्पश्चात पनि अहिले तपाईँ हामीले हेरिरहेका छौँ। अहिले कर्पोरेट तपाईँको चाहिने हाउसहरूलाई अथवा ट्रेडिङ बिजनेसहरूलाई हिजोको तुलनामा ब्याजहरू कम गरेको छ। अहिले सिङ्गल डिजिटमा कतिपय ब्याङ्कहरूले सिङ्गल डिजिटमै 10 भन्दा मुनि नै ब्याजहरू लिएको छ। अब यो लिने र दिने बिचको कुरा हुँदो रहेछ कि ब्याङ्कले पनि कतैबाट पैसा कलेक्सन गर्नु पर्यो। ब्याङ्क भनेको त मिडिएटर हो, मध्यस्थकर्ता हो। उसले कतैको कलेक्सन लिने अनि कसैलाई लगानी गर्ने भएको कारणले दिने र लिनेको ब्यालेन्सिङ मिलाएरै अहिले चाहिँ भएको छ। कर छुटका सवालहरू पनि हामीले पटक बोल्यौँ र साना व्यवसायहरूलाई राम्रो सपोर्ट हुने खालको चाहिँ छुटका कार्यक्रमहरू पनि आए। तथापि हामीले सोचे जस्तो माथिल्लो अलिकति ठुलो राष्ट्रमा चाहिँ धेरै चाहिँ तपाईँको योगदान दिने खालका, धेरै चाहिँ तपाईँको राजस्व सङ्कलन पे गर्ने खालका चाहिँ व्यवसायहरूलाई त खासै सरकारले केही गर्न सकेन नै होइन। ठुलो बिजनेस ट्रान्जेक्सन गर्नेहरूलाई केही गर्न सकेन। तर साना खालका बिजनेस गर्ने व्यवसायहरूलाई चाहिँ कतै न कतै कर छुट दिएर राहत गरेको हो। तथापि कर छुट दिएर तपाईँले आज चाहिँ प्यानमा दर्ता भएको चाहिँ व्यवसायीले वर्षको 6,000 तिर्थ्यो, त्यसमा 1,800 रुपियाँ तिर्ने गराएर बाँकी 4,000 रुपियाँ छुट गराएर ठुलो चाहिँ तपाईँको राहतको कार्यक्रम होइन यो। राहतको कार्यक्रम हुनलाई त उनीहरूलाई स्टेबल हुने खालको कार्यक्रम दिनु पऱ्यो भन्ने हाम्रो भनाइ छ। उनीहरूलाई स्टेबल हुने खालको कार्यक्रम भनेको हामीले नेपालगञ्जमा यस्तो होला। हेर्नुहोस्, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ मलाई लाग्छ पश्चिम नेपालमा यस्तो होला। हामीले भदौको महिनामा मिटिङ बसेर अब असोज 1 गतेबाट अबको
भदौ 1 गतेबाट हो ठ्याक्कै म बिर्सेँ मिति चाहिँ अब हामीले बन्दाबन्दी कुनै पनि निषेधाज्ञा बन्दाबन्दी कर्फ्यू कुनै पनि नमान्ने व्यवसाय खोल्ने भनेर हामीले संस्थागत रूपमा निर्णय गर्यौँ। त्यसमा अलिकति प्रशासनसँग पनि कन्फ्लिक्ट भयो होइन, तर पछि सबै ठिक भइहाल्यो। अब हामी थेक्न सक्ने अवस्था छैन। चैत महिनाबाट बन्द भएको चैत वैशाख जेठ असार साउन भइसक्यो। अब 5 महिना हामी घरमा बसिसक्यौँ, अब भन्न सक्दैनौँ। अब खोल्नुपर्छ, खोल्न दिनुपर्छ, कोरोनासँग लडेर जाने हो, अब डराएर घरमा बसेर हुँदैन भन्ने हामीले गऱ्यौँ। त्यो व्यावसायिक हितकै लागि थियो। व्यवसायको व्यापक प्रेसर थियो व्यवसायहरूको र हामी गर्नै पर्ने थियो, त्यो गऱ्यौँ। त्यो राम्रो थियो, त्यो गर्नु जरुरी पनि थियो। त्यसपछि नर्मल्ली ओपन भयो। प्रशासनले पनि हामीलाई नै राखेर पछि ल ठिक छ अब सजगता अपनाउँदै अब बन्दाबन्दी नगर्ने भनेर निर्णय गर्यो। त्यो राम्रो थियो, सकारात्मक थियो, त्यो गर्नु जरुरी पनि थियो। त्यसरी हामीले गरेको अवस्था हो। सो हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। धेरै कुराहरू निकाल्ने प्रयास थियो मेरो, तर मैले के निकालिनँ त्यो अब थोरै जति चाहेको थिएँ त्यति सकिनँ। धेरै कुराहरू गर्न मन थियो। अन्तिममा छोटो 2 शब्दमा जीवन के रहेछ यहाँलाई के लाग्छ? अब 2 शब्दमै भन्नुभयो भने त ठ्याक्कै चाहिँ त्यसको आउँदैन, तर जीवन सङ्घर्ष हो। हेर्नुहोस्, मैले बुझेको कुरा कर्म गर्ने कुरोमा प्रमुख रूपमा म विश्वास गर्छु। त्यस कारणले सङ्घर्ष हो। तपाईँले सङ्घर्ष नगरेर कहीँ पनि केही पाउनुहुन्न। त्यो सानो बच्चा जन्मिएको बच्चाले पनि चाहिँ नकराएर चाहिँ रोएर तपाईँको बच्चाले दुध खान पाउँदैन होइन। जे गर्नलाई पनि तपाईँ आज चाहिँ ब्रस गर्नलाई पनि चाहिँ हात लगाउनुपर्छ। त्यो पनि एक किसिमको सङ्घर्ष नै हो होइन। त्यही भएर सङ्घर्ष हो। सङ्घर्षलाई कसरी लैजाने, तपाईँ उत्पादनमुखी क्षेत्रमा होस् या चाहिँ जुनसुकै क्षेत्रमा होस्, तपाईँ आफू नलागेर नडटेर नहिँडेर त्यो हुँदैन। त्यसका लागि सङ्घर्ष गर्नु जरुरी छ। त्यो सकारात्मक सङ्घर्ष हुनुपर्छ। तपाईँले आफ्नो जीवनलाई राम्रो बनाउनका लागि सङ्घर्ष गर्न जरुरी छ। हरेक व्यक्तिले तपाईँ म मेरा सन्तति अथवा मेरा फ्यामिली अथवा मेरो व्यवसायी साराले चाहिँ तपाईँको सङ्घर्षलाई मुख्य चाहिँ म चाहिँ नगरेर हुँदैन भन्ने कुरो। बसी केही हुँदैन। हेर्नुहोस्, बसेर केही पनि हुँदैन। तपाईँ केही पनि नगरेर केही हुँदैन, केही गर्नै पर्छ। गरेपछि राम्रो या नराम्रो बल्ल रिजल्ट आउँछ। त्यस कारणले गर्दा सबै सङ्घर्षशील हुनु जरुरी छ। बाँकी चाहिँ तपाईँले कर्म गर्नुभयो भने फल त मिल्छ नै एकदमै। हस्, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब मेरा भनाइहरू, मेरा विचारहरू मेरा बाल्यकालदेखि लिएर मेरा वास्तवमै जीवनमा भोगेका छोटो अंश थुप्रै थिएछन्लाई चाहिँ छोटो अंश सारांशमा बताउने अवसर दिनुभयो तपाईँले। हाम्रा चाहिँ कुरा राख्ने अवसर दिनुभयो। तपाईँलाई पनि धन्यवाद छ। दर्शकबिन, कार्यक्रम मर्निङ मिक्सको अब भने हामी अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग टिकटकमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली हुनुहुन्थ्यो। उहाँसँग हामीले थोरै भए पनि उहाँको जीवन भोगाइका केही सङ्घर्षका कुराहरू निकाल्ने प्रयास गऱ्यौँ र अब भने उहाँसँग हामी बिदा माग्ने तयारीमा छौँ। र यो सँगसँगै कार्यक्रम मर्निङ मिक्सको अन्तिमतिर हामी समाचारमूलक सामग्री छोड्दै म पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।